सबैलाई नमस्कार। फेरि पनि म कालिम्पोङको विभिन्न मिडियाबाट सोझै कालिम्पोङभित्रका सम्पूर्ण मानिसहरूलाई सम्पर्क जोड्ने प्रयासहरूभित्र छु। हिजो मात्र अनि अस्ति मात्र सीएम सुश्री ममता ब्यानर्जीसँग हाम्रो पोलिटिकल भेटघाट अनि जो एडमिनिस्ट्रेटिभ मिटिङ पछि फेरि पनि सायद कहाँ केसम्म हाम्रो मुद्दाहरूलाई राखियो, कहाँ केसम्म त्यो कुराहरूको भविष्यमा प्रभाव पर्छ त्यो कुरालाई खुलासा गर्दिन उद्देश्यले हिजै म आउँदै मिडियासँग रहनु पर्यो, प्रेस कन्फरेन्स गर्नु पर्यो भनेर सोचेको थिएँ। तर 2 दिनको कुराले थाकेको कारणले गर्दा म सिधै घर आएपछि आज तपाईहरुसँग सोझै प्रेसमा आएको छु। विशेष मैले सीएम कालिम्पोङ आउनु अगाडि नै उहाँलाई पत्रचार गरिसकेको, उहाँको मेलमा अनि चिफ सेक्रेटरी अनि उहाँको ओएसडीलाई 3 कपी गरेर अलग अलग चिठी पठाइसकेको। अनि हिजो अस्तिको भेटमा जब हामी म अमर लामा सर अनि अनित सर 3 जनाको भेटघाटमा हाम्रो प्रथम भेटघाट नै मैले दिएको चिठीमाथि नै चर्चा परिचर्चाबाट हाम्रो त्यस दिनको भेटघाट अर्थात् मिटिङ सुरुवात भएको थियो। किनकि उहाँले सिधै भन्नु म त यहाँ जिटिएको चुनावको लागि या त्यो खालको माहौल बन्यो भनेर आएको, तर म आउनुभन्दा केही अगाडि मात्रै कालिम्पोङको एमएलए रुदेनले के अरे कालिम्पोङमा अलग जिल्ला परिषदको माग गर्दाखेरि म असमञ्ज परे। तपाईहरु के चाहनुहुन्छ अर्थात् आप लोग क्या चाहते ये क्लियर होने से शायद मैं आगे बढ़ सकती हूँ भन्ने खालको कुरा राखेपछि हामीले स्पष्ट गर्यौं। यो पहाडमा त्रिस्तरीय पञ्चायत नभएको लगभग अब त्यो हिसाब छैन, 1 स्तरीय पञ्चायत भएको आजभन्दा 20-22 सम्म थियो होला। त्रिस्तरीय पञ्चायत जबदेखि डीजेसी को फर्मेसन भयो त्यहाँबाट हामीले पहाडमा त्रिस्तरीय परिषद बिर्सेको छौं। र जहाँ तक जुन स्थितिमा पहाड छ तल्लो स्तरमा मानिसहरुको पावर नपुगेको कारणले गर्दा मानिसहरु अब पोलिटिकली डिप्राइभ भएको हामी देख्दाखेरि त्यो कारणले पहाडमा त्रिस्तरीय पञ्चायत लागू हुनुपर्छ। जसरी कि कालिम्पोङमा अघिबाटै तपाईले जिल्ला घोषणा गरिसकेपछि कालिम्पोङमा मोरलेस जिल्ला अब धेरै अगाडि बढिसकेको परिस्थितिमा अब चाहिँ कालिम्पोङमा पनि पूर्णतया त्रिस्तरीय पञ्चायत गरिदिनु पर्छ भनेर भन्दाखेरि उहाँले धेरै प्रकारको कुराहरू गर्नु भएपछि उहाँले यति पनि भन्नुभयो कि यो एउटा जिटिए भित्रकै क्षेत्रभित्र पर्छ, यसलाई पञ्चायतको चुनाव इमिडिएट गर्नु सक्छ सक्दैन, यो त अलिकति असमञ्जको स्थिति छ भन्ने खालको कुराहरू राख्दाखेरि हामीले अर्थात् मैले राखेको तर्क हो डिस्ट्रिक्ट दार्जिलिङ भित्रै मकुमा सिलगढी पनि अलग एउटा डिभिजन थियो। अनि त्यो डिभिजन जब जिल्ला परिषदबाट डीजीएसी मा परिणत गर्दै गर्दा त्यसलाई हटाएपछि त्यहाँ मकुमा परिषद राज्यले त्यो प्रावधान प्रदान गरिकन आज मकुमा परिषद मोटामोटी जिल्ला परिषदको हिसाबले चलिराखेको तपाईहरुको एउटा इक्जाम्पल छ। अनि तपाईहरुले जिटिए को एउटा अंश कालिम्पोङ भनेर मान्दै विदाउट टेकिङ एनी कन्सेन्ट अफ जिटिए बिना जिटिएको पर्मिसन पनि एनओसी पनि नलिकन कालिम्पोङलाई जिल्ला बनाउन सक्नुभयो, मिरिकलाई सब डिभिजन बनाउन सक्नुभयो भने त्यो दृष्टिकोणले चाहिँ त्यो टेक्निकल दृष्टिकोणले चाहिँ सायद जिल्ला परिषद मात्र बनाउनु पर्छ। अब किनभने डीएम अफिस अलरेडी प्रशासनिक रूपमा एउटा डिस्ट्रिक्टको स्केलेटन राखिसकेपछि केवल अब भोटिङ प्याटर्न मात्रै राख्ने कुरा हो, त्यो भन्दा अलग के होइन। र भोटिङ प्याटर्नलाई मात्रै राखिदियो भने सायदै कालिम्पोङले एउटा राहत महसुस गर्छ अनि पहाडले पनि राहत महसुस गर्छ, त्रिस्तरीय पञ्चायत लागू हुने एउटा बाटो प्रशस्त देख्छ ताकि मानिस ग्रामीण स्तरमा जुन प्रकारको अवस्थामा छ, मानिस एकदमै मानिस डिप्राइभ छ, मानिसले उसको हक अधिकारको लडाई गर्ने ठाउँभित्र पञ्चायत अव्यवस्थित छ। अनि त्यो कारणले गर्दा यो हिल लगभग अर्थात् कालिम्पोङ चाहिँ एक प्रकारको गभर्नर रुल लागेको जस्तो अर्थात् एक प्रकारको प्रेसिडेन्शियल रुल लागेको जस्तो परिस्थितिमा हामी त्यसरी फिल गर्छ भन्ने खालको राख्दाखेरि उहाँले स्पष्ट गर्नु भएको छ। पहिला हामी उयसलाई ध्यान दियौं, पहिला हामी यसलाई कन्स्टिट्युसनल एक्सपर्ट्सहरु अनि डिप्लोमेट्सहरुसँग यसको वार्ता गरिकन भविष्यमा के फैसला हुन सक्छ त्यो माथि हामी फैसला गर्न सक्छौं र इमिडिएट यसमा हामी यसै हुन्छ त्यसै हुन्छ भनेर हामी भनिहाल्नु टेक्निकल रूपमा सक्दैन। पहिला सुरु यसको कन्स्टिट्युसनल एक्सपर्टकोमा जाउँ अनि पहिला सुरु मतलब स्टेटको डिप्लोमेट्सहरुसँग जाउँ, यसले कतिको पर्मिसेबल छ यसरी तय गरौँ। फिलहाललाई
हामी फिलहाल जिल्ला परिषदको चुनावभन्दा अगाडि इमिडिएट हाम्रो हातमा यो जिटिएको इलेक्सन होस् भन्ने चाहेकोले जिटिएको इलेक्सनप्रति सबैको मनसाई जति छ भने जिल्ला परिषद सब माफ गर्न जिटिएको इलेक्सन पहिला होस् भनेर उहाँ चाहँदाखेरि हामीले जबरजस्ती गरेनौँ। किनकि म पब्लिक डोमेनमा 17 तारिक यही महिनाको 17 तारिक मैले डिक्लेयर गर्दाखेरि यो पब्लिक डोमेनमा डिस्कसनको लागि छोडिएको हो। किनभने एउटा प्रस्तावना मैले राज्यको अगाडि राख्नु अगाडि, प्रस्तावना मैले विधानसभामा राख्नु अगाडि एउटा स्पष्ट यसको जानकारी पूर्णतया, किनभने जिल्ला परिषद धेरै मानिसहरूले बुझेको छैन वाट इज जिल्ला परिषद भन्ने कुरा, त्यसको ओजनलाई, त्यसको व्यवस्थाले दिने शक्तिलाई यहाँका मानिसहरूले पूरा रूपमा ज्ञानमा लियोस्, संज्ञानमा लियोस्। यो के हो कसो हो, जसरी धेरैले यसरी पनि भनिरहेको छ यो जिल्ला परिषद त बिफोर 88 थियो, अब हामी पछाडि सरेर जानु। तर जिल्ला परिषद जस्तो शक्तिशाली पञ्चायतको व्यवस्थाहरू 92-93 सुध्रेर आएको हो। त्यसलाई हाइली सक्सेसफुल बनायो अनि हाइली पावरफुल बनायो अनि हाइली शक्तिशाली भएर गयो। अनि त्यो कारणले गर्दा हामीले हेरेर हामीले मनन गरेको अनुसारले ग्रामीण जीवनहरू जुन प्रकारको अवस्था हामी त्यहाँ छौँ त्यो हुँदाखेरि यसलाई सुधारीकरण गरेर माथि ग्रामीण स्तरलाई माथि उठाउनु इकोनोमिकली अनि पावरलाई विकेन्द्रीय गरेर शक्तिशाली रूपमा पहाडलाई अर्थात् बस्तीलाई बनाउनु भने यो पञ्चायत व्यवस्थाले पूर्ण रूपले रिइटाब्लिस पहाडमा हुनुपर्छ भन्ने हाम्रो तर्क हो। र यसको निम्ति हामीले मिनिमम पनि 2 महिना म्याक्सिमम 3 महिनाको लागि ठाउँ ठाउँमा यसको एडुकेट गर्नुपर्छ। वाट इज पञ्चायती सिस्टम, त्रिस्तरीय पञ्चायत के हो त्यसको लागि राखेको। र फिलहाल तपाईँहरू सम्पूर्णलाई यो जानकारी दिन्छौँ। यो इमिडिएट हामीले राज्यलाई राखिहाल्ने प्रस्ताव बनाइहालेको पनि फिलहालै छैन। पहिला सुरु हामी डिस्कसन गरौँ, किनभने जिल्ला परिषद धेरैले पढ्यो होला सिभिक्सतिर, पोलिटिकल साइन्सतिर, तर प्र्याक्टिकली वाट इज जिल्ला परिषद भनेको अहिलेको प्रेजेन्ट जेनेरेसनको हाम्रो युवाहरूले सायद पूर्ण रूपले बुझिसकेको पनि छैन। त्यो कारणले बुझाउनु जरुरी छ र आतुर नगरौँ यसको अहमियतलाई। किनभने पहिला जिटिए फर्मेसन हुँदा हामीलाई नबुझाइकन ल्याइदियो, नबुझाइकन एक्ट बनाएर ल्याएपछि, स्टेटको एक्ट मात्रै बनाएर ल्याएपछि अहिले यहाँ आएर ल्याउनेहरू नै पश्चातापमा छ कि अब जिटिए हुँदैन भन्दैछ। त्यो खालको पश्चाताप गरेर चाहिँ मान्छेले बुमारेङ नगरौँ। पहिला लेटेस्ट डिस्कस एबाउट हामीले ल्याएको कुरा के हो, त्यो विषयमा त्यसको गलत पार्ट, त्यसको सठिक पार्ट, त्यसको ओजन, त्यसको हल्का पार्टहरू पूर्णतया पब्लिकलाई जानकारीमा राखेर आँखा नछलिकन यसको शक्तिमाथि जाउँ। अनि अब यहाँ आयो धेरैको मेरो तर्क के छ, स्टेटसँग कन्स्टिट्युसनल एमेन्डमेन्टको कुरा छ। मैले भने मेरो तर्क छ कन्स्टिट्युसनको एमेन्डमेन्ट गरेर कालिम्पोङलाई यदि अर्थात् जिटिएको अभिन्न अङ्ग हो भनेर मान्नु यदि स्टेटले चाहन्छ भने जिटिएलाई दिएको जुन चाहिँ यो टेरिटोरी थियो, अर्थात् कालिम्पोङ पनि इट वाज द पार्ट अफ दार्जिलिङ डिस्ट्रिक्ट नै थियो भने उसलाई जिटिएबाट अर्थात् दार्जिलिङ डिस्ट्रिक्टबाट कालिम्पोङलाई अलग ल्याउँदा जिटिएको कुनै परामर्श एउटा एनओसीसम्म पनि सोधिएन पनि, एउटा त्यो उदाहरण छ। त्यसरी नै सब डिभिजन बनाउँदा पनि फेरि जिटिएलाई सोधेन पनि, आफ्नो खुसीले बनाउन सक्छ भने यसमा कानुनी अडचन नहुनु पर्ने भने एउटा दृष्टिकोण हो, एउटा लजिक हो। त्यसरी नै फेरि यहाँ पनि आउँछ है, तपाईँलाई यो पनि याद होस्, स्टेट एक्टभित्र मेनिपुलेसन गर्ने चान्सेस छ र फ्लेक्सिबिलिटी छ। कसरी? ट्राइबल डिपार्टमेन्ट, ब्याकवर्ड क्लास डिपार्टमेन्ट जो चाहिँ ट्रान्सफर सब्जेक्ट चाहिँ जिटिए भित्र छ, 50-55वटा डिपार्टमेन्ट दिएकोहरू मध्येमा ट्राइबल एन्ड ब्याकवर्ड वेलफेयर क्लास पनि ट्रान्सफर सब्जेक्ट चाहिँ जिटिए हो। तर दिइसकेपछि पनि सेम ट्राइबल डिपार्टमेन्टको अन्डरमा, हेर्नुहोस् है, खुबै बुझ्नुहोस्, यहाँ फ्लेक्सिबिलिटी छ, यहाँ कङ्क्रिटनेस भन्ने कुरा छैन। ट्राइबल डिपार्टमेन्ट ट्रान्सफर सब्जेक्ट जिटिए हुँदाहुँदै जब ट्राइबल डिपार्टमेन्टको अन्डरमा लेप्चा बोर्ड बनिनु सक्यो, तामाङ बोर्ड बनिसक्यो, कामी बोर्ड, दमै बोर्ड ब्याकवर्ड क्लासको अन्डरमा पनि बन्नु सक्यो, जसमा जिटिएको एकले छेकेर मारेन भनेपछि कालिम्पोङलाई डिस्ट्रिक्ट दिँदाखेरि पनि जिटिएले छेकेन, जिटिएको एकले छेक्नु सकेन। त्यो हाम्रोमा प्र्याक्टिकल व्यावहारिक अनुभवहरू हिजोको दिनहरूमा स्पष्टसँग छ। त्यो कारणले गर्दाखेरि कालिम्पोङ जब ट्राइबल डिपार्टमेन्टको अन्डरमा चाहिँ जिटिएभित्र अघिबाटै दिइसकेको एक्टले जिटिए एक्टले बताउँछ भने फेरि त्यो अन्डरमा त्यही ठाउँमा सेम जुरिडिक्सनभित्रै लेप्चा बोर्ड, तामाङ बोर्ड, सेड्युल कास्टहरूको बोर्ड लाइक सार्की बोर्ड, दमै बोर्ड, कामी बोर्डहरू बनिन सक्छ भने
यसले स्पष्ट गर्छ देयर इज समथिङ अब पोटेन्सियलिटी छ भने यसले स्पष्ट गर्छ। त्यो कारणले हामी भन्यौँ वाइ नट एकपल्ट जिल्ला परिषदको भोट नगर्ने। अब यसमा पनि कतिले भन्यो जिल्ला त कालिम्पोङ जिल्ला त अधुरो छ, सेन्ट्रल लिस्टमा परेको छैन, सेन्ट्रल लिस्टमा नपरिकन जिल्ला परिषद इलेक्सन हुनु सक्दैन भन्छ। अब यो अचम्मको कुरा हो। सेम बेङ्गालभित्र सायद हामी कालिम्पोङभन्दा अगाडि अलिपुरद्वार बन्यो, हामी भन्दा पछाडि झारग्राम डिस्ट्रिक्ट अलग बन्यो, त्यहाँ अघिबाटै पञ्चायती व्यवस्था त्रिस्तरीय पञ्चायत लागू भइसकेको छ। यो कुरा कालिम्पोङको विशेष नरेन भाइलाई पनि अनुरोध गर्छु, त्यहाँ चल्दै गरेको पञ्चायतको 3 टायर पञ्चायत सिस्टम र अदर एरियामा हुँदै गरेको पञ्चायत सिस्टममा के फरक छ, हाम्रो टिम अघिबाटै त्यस ठाउँमा स्टडी गरिरहेको छ। किनभने हाम्रो 3 जना एक्सपर्टहरू मैले अघिबाटै त्यो ठाउँमा अलिपुरमा अनि झारग्राममा वाट इज द डिफरेन्स बिट्विन उनीहरूले पाएको जिल्ला अधुरो छ भने त्यो जिल्ला अधुरो र पूर्णतया जिल्ले भागमा सरकारले दिने फेसिलिटीहरूको अन्तरता के हो, त्यो फिल्डमा ग्राउन्ड जिरोमा गएर अध्ययन गर्नुपर्छ। हामीलाई जुन चाहिँ फिडब्याक छ उनीहरूले पूर्णतया त्यही फेसिलिटी पाउँदैछ जो फेसिलिटी अदर्स डिस्ट्रिक्ट जो बेङ्गालमा छ उहाँले पाइरहेछ। फेरि कालिम्पोङ डिस्ट्रिक्ट होइन भने तपाईँ नेसनल प्रोग्रामहरूमा हेर्नुभयो भने जो चाहिँ रुरल डेभलपमेन्ट डिपार्टमेन्ट गभर्मेन्ट अफ इन्डिया छ त्यो भित्र कालिम्पोङलाई डिस्ट्रिक्ट हो भनेर पूर्णतया डिस्ट्रिक्टको लिस्टभित्र रुरल डेभलपमेन्ट डिपार्टमेन्ट गभर्मेन्ट अफ इन्डियाले दिएको छ। त्यो तपाईँहरूले गुगलमा खोज्दाखेरि स्पष्ट पाउनुहुन्छ कालिम्पोङलाई डिस्ट्रिक्ट मानेको छ। त्यही डिस्ट्रिक्ट मानेको कारणले गर्दै हिजो अस्ति मात्रै पिआइयू भन्ने डिपार्टमेन्ट जो चाहिँ सेन्ट्रलले मात्रै फन्ड दिन्छ, पिआइयूमा स्टेटले दिने फन्ड हुँदैन, जो हामीले गऱ्यौँ। जो म एमएलए भएपछि म बार बार लडाइँ लडेँ अनि उहाँहरूले सबै प्रकारको परामर्श अनि एउटा सेक्रेटरी जो हायर लेभलमा बसेको एसिएस पोस्टको मान्छेहरूसँग बसेर डिस्कसन गरेपछि कालिम्पोङ सेपरेट डिस्ट्रिक्ट भएको कारणले गर्दाखेरि कालिम्पोङलाई पिआइयू दिन सक्छ अथवा प्रोग्राम इम्प्लिमेन्टिङ युनिट प्रदान गर्नु सक्छ कि सक्दैन हेरेपछि विचार गरेर लगभग 4-5 महिना पछि हिजो अस्ति मात्रै त्यो नोटिफिकेसन गभर्मेन्ट अफ वेस्ट बेङ्गलले दिनु सक्यो। अनि त्यो भनेको कुरा चाहिँ केवल भन्दा केवल राज्यको सब्जेक्ट होइन, यो पूर्णतया सेन्ट्रल सब्जेक्ट हो, जो चाहिँ ग्रामीण स्तरको सडक बनाउने एउटा प्रोग्राम युनिट जुन चाहिँ हुन्छ त्यो प्रोग्राम युनिटभित्र त्यो सोझै मानिसलाई फाइदा पुर्याउने सडक निर्माणको निम्ति गर्ने डिपार्टमेन्ट हो। पिएमजिएसवाई प्रधानमन्त्री ग्रामीण सडक योजनामाथि काम गर्ने आरएडिएफ मोटामोटी आरएडिएफको काम गर्ने जो सेन्ट्रली फन्डिङ स्किम्सहरू छ त्यो माथि काम गर्ने डिपार्टमेन्ट डिस्ट्रिक्ट कालिम्पोङको निम्ति अलग डिस्ट्रिक्ट युनिट एभ्री डिस्ट्रिक्टमा हुने गर्छ। अलग डिस्ट्रिक्ट एउटा डिस्ट्रिक्टमा 2टामा हुने गर्छ, तर कालिम्पोङमा एउटा अलग डिस्ट्रिक्टको व्यवस्था अनुसारले कालिम्पोङ सेपरेट डिस्ट्रिक्टको निम्ति अघिबाट बनेको छ। केही 5-10 दिनमा कालिम्पोङमा त्यो अफिस ओपनिङ हुनेवाला पनि छ। त्यो कारणले मिसकन्सेप्सनमा मान्छेलाई किन मिसलिड गर्दछ विशेष नरेन्द्र भाइले, म जान्दिनँ। पत्रकारिता भन्ने कुरा मान्छेलाई सक्लो मगज दिनु सक्नुपर्छ। नरेन्द्र भाइले जुन प्रकारले कालिम्पोङमा यो जिल्ला परिषदको खिलाफमा जिल्ला परिषद हुनै सक्दैन भन्ने खालको खालि कानुनी अडचन एक ठोक मात्रै कुरा गरेर हुँदैन। हाम्रोमा एउटा प्र्याक्टिकली अनुभव जो छ, किनकि जिल्ला परिषद माफ गर्नुहोस् जिटिए भित्रैको एउटा अभिन्न हिस्सा हुँदाहुँदै जिटिएलाई नसोधिकन सब डिभिजन पनि बन्यो, जिटिए हुँदाहुँदै कालिम्पोङ डिस्ट्रिक्ट पनि बन्यो अनि डिस्ट्रिक्टलाई मान्यता सेन्ट्रली पनि नदिएको हो भने उनीहरूको पोर्टलमा कालिम्पोङ डिस्ट्रिक्ट भनेर मान्य हुँदैन थियो र कालिम्पोङमा पिआइयू जस्तो सेपरेट अलग पिआइयू कालिम्पोङमा हुँदैन थियो। त्यो कारणले तपाईँहरूलाई ज्ञात होस् यो कुरा हुन आइसकेको छ, यो हुँदैछ। अनि त्यसमा पनि एकलव्य रेसिडेन्सियल इन्स्टिट्युट भनेको सेन्ट्रलले 80% पैसा खर्चाउने जो एउटा डिस्ट्रिक्टमा ज्यादा ट्राइबल बस्ने डिस्ट्रिक्टमा 50% जस्तो लगभग ट्राइबलहरू छ भने त्यो ठाउँमा प्रदान गरिने एउटा ट्राइबलहरूको निम्ति एउटा स्कुलिङ व्यवस्था हो। त्यो धरि कालिम्पोङमा स्याङ्सन गरिसकेको र टेन्डर मात्रै हुन आएको परिस्थितिमा छ। त्यसैले जवाहर नवोदय यो पनि याद गर्नु, जवाहर नवोदय विद्यालय पनि कालिम्पोङमा हुनुपर्छ भनेर हामी चल्दैछ, डिस्कसन चल्दैछ। त्यो नहुने भन्ने कुरा छैन, उहाँहरूले जमिन खोजेर हामीलाई देखाउनु भन्ने सम्मको परिस्थितिमा यो सेन्ट्रलको स्कुल जुन जवाहर नवोदय स्कुल पनि डिस्ट्रिक्ट वाइज पाउने स्कुल पनि पाउनलाई कालिम्पोङ तयार छ भने उहाँहरूले अधुरो डिस्ट्रिक्ट कसरी भन्दैछ हो। कुनै पनि चिज एकैचोटि नानी जन्मिँदा 10 पढेको हुँदैन, एबिसी सिक्छ। दिल्ली पनि आज अधुरो स्टेटमा भित्र हामी मान्छौँ, तर दिल्ली पनि चलिरहेछ। त्यस्तै प्रकारको धेरै ठाउँहरू छ। तर एकैचोटि जस्तो म्युनिसिपालिटी पनि तपाईँहरूले हेर्नु भने दार्जिलिङभन्दा कालिम्पोङको म्युनिसिपालिटीको स्टेटस अलगै छ। तर पनि दार्जिलिङले
त्यसको मतलब दार्जिलिङ जत्रो दिएन भने दार्जिलिङ कालिम्पोङको म्युनिसिपालिटी मास्नु त सक्दैन, कालिम्पोङको नगरभित्र बस्ने मान्छेहरूलाई फेसिलिटी दिनु पऱ्यो, मास्नु सक्दैन। तर किन फरक छ भनेर एउटा सिम्पल उदाहरण दिन्छु। दार्जिलिङमा अमृत परियोजनाको स्किममा हर घरमा पानीको योजना पुर्याउने बिना पर्मिसन घर घरमा मिटर लगाएर पाइपहरू जोडिँदैछ। कालिम्पोङमा एज अफ नाउ यो स्किमलाई लागू गर्नु नसके एउटा कुरा हो कि कालिम्पोङ त्यो लेभलमा पर्दैन जो कि दार्जिलिङ त्यो क्राइटेरियाभित्र छिर्न सक्छ। तर त्यसलाई मोडिफाई गर्यो गभर्मेन्ट अफ इन्डियाले र अब चाहिँ दार्जिलिङ कालिम्पोङ पनि इन्क्लुड हुनसक्छ, जो अस्ति मैले रवि सरसँग मात्र बसेर त्यो विषयकोमा छलफल गर्दै थिएँ। अब कालिम्पोङ पनि त्यो क्राइटेरियाभित्र पारिदियो मतलब कन्सिडर गर्यो, अब यतिकोलाई पनि लिन्छ हामी भनेर। त्यो कारण कालिम्पोङले त्यो अमृतको जल परियोजनाभित्र अब कालिम्पोङ पनि पर्दैछ र अब यसरी अपग्रेड हुँदै जान्छ। कुनै चिज बनिने साथै टाकटुकै यस्तो हुँदैन कि डिस्ट्रिक्ट पढ्यो भन्दै प्याकेट लन्चभित्र पाएको चिज जस्तो हुँदैन, ठक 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 रातभरिमा त्यसको इन्फ्रास्ट्रक्चर डेभलप हुँदैन। तर बिस्तारै टाइम लाग्छ, पूर्णतया बनिन्छ। जस्तो हामीले मैले पिआइयो भने अब कालिम्पोङमा डिआरडिसी म माग गरिरहेको छु, कालिम्पोङ डिस्ट्रिक्ट रुरल डेभलपमेन्ट सेल भन्ने एउटा जो डिपार्टमेन्ट हुन्छ जसले विशेष नारी दिदीबहिनीहरूलाई फाइनेन्सियली इन्टरप्रेनर बनाउनुको लागि बहुत सारा फेसिलिटिजहरू सहुलियतहरू त्यहाँबाट प्रदान गर्ने गर्छ। त्यो पनि कालिम्पोङको लागि सेपरेट। कालिम्पोङलाई पूर्णतया डिस्ट्रिक्ट बनाउने लडाइँ र कदमहरू नै यो हो। पूर्णतया इन्फ्रास्ट्रक्चरमा धनी बनाउनुको लागि नै लडाइँ लड्ने नै हाम्रो र कालिम्पोङकै सिटिजन्सहरूकै जरुरत छ। अगाडि आउनुपर्छ, कालिम्पोङलाई पूर्णतया डिस्ट्रिक्ट बनाउनुपर्छ, यसलाई हुनु दिनुपर्छ। अब जहाँ तक कालिम्पोङमा डिआरडिसी भयो भने लगभग डिस्ट्रिक्ट लेभलको अफिस सेटअप कालिम्पोङले पाउने प्राय रूपमा पाइसक्छ। यो कुराहरू तपाईँहरूले बुझ्नुहोस्। अनि डिस्ट्रिक्ट अधुरो भए तापनि सबै धेरै प्रकारको कुरामा अधुरो हुन्छ। नयाँ डिस्ट्रिक्ट हो, पूर्णतया जस्तो डिएम अफिस पुरानै एसडी अफिसमा चलाइरहेको छ, त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा हो। तर डिएम अफिस बनाउन अलिकति कन्स्ट्रक्सन पनि सुरुवात भइसक्यो, त्यो सबैले जान्नमा आएको कुरा हो। त्यो कारणले गर्दा डिस्ट्रिक्ट अधुरो हो भने त्यसो भए हामीभन्दा कान्छो सायद हामीले अप्रेलमा पायो, फेब्रुअरीमा पाएको, फेब्रुअरी मार्च अप्रेलमा गएर झारग्रामले पायो। त्योभन्दा 14मा पाएको के अरे अलिपुरद्वारमा दुईटै ठाउँमा पञ्चायत व्यवस्था लागू भएको छ। त्यति हो। यहाँ एउटा कानुनी अडचन छ कि भन्ने एउटा डाउटको नजरले हेर्न सकिन्छ है। पहाडलाई यो 243M डिजिसीको एक्ट जो छ लागू छ त्यो भङ्ग भएन, 2007 पछाडिको आन्दोलनले भन्ने कुराहरू छ, त्यो यथार्थमा सही हो। तर त्यो हुँदाहुँदै जिटिएलाई दिएको जुरिडिक्सनभित्र डिस्ट्रिक्ट नसोधी छुट्याउन सक्यो भने स्टेटले नसोधिकन सबै कुरा मिरिकलाई सब डिभिजन बनाउन सक्यो भने त्यो माथि पोलिटिकल्ली सेटअप मात्रै राख्दा चाहिँ फरक आउँछ, कानुनले छेक्छ भन्नु पनि कतै मूर्खता छैन। अनि यो कुराहरू यहाँसम्म राख्दा रुदेन लेप्चाले आफैले रातभरि सोचे बिहान आउँदै भनेको कुरा होइन। हामी पनि कन्स्टिट्युसनल एक्सपर्टहरूसँग जब म हाइकोर्ट जान्छु, कन्स्टिट्युसनल एक्सपर्टहरूसँग बसेर इत्यादि कुराको सबै कुराको गाइडेन्स मागेर म मिडियामा आएर पब्लिकलाई बताउँदै कुरा गरेको। यो रुदेन लेप्चाले यहाँ बसे अन्त अब यसो भन्नु पर्यो भनेर बिहान उठेर गाएको गीत होइन। यो भित्र हाम्रो साधना छ, यो भित्र हाम्रो अध्ययन छ र म यसरी भन्दैछु। त्यो कारण ठिक छ, कानुनले छेक्छ भने हिजो डिस्ट्रिक्ट बनाउँदा किन छेकेन, कानुनले छेक्छ भने सब डिभिजन बनाउँदा किन उयसको पर्मिसन लिएन। यदि कानुनमा फ्लेक्सिबिलिटी थियो र नै ट्राइबल डिपार्टमेन्ट जिटीलाई ट्रान्सफर गरेको भित्र अन्डर द सेम अम्ब्रेलामा फेरि अलग्गै एउटा व्यवस्था दियो जो स्टेटले कि लेप्चा बोर्ड, तामाङ बोर्ड, विश्वकर्मा बोर्ड, दमाई बोर्ड सेम भित्र दिनु सक्ने फ्लेक्सिबिलिटी यदि त्यो नोटिफिकेसनमा छ, ग्याजेट नोटिफिकेसनमा छ भने वाइ नट कालिम्पोङलाई अलग एउटा उयस दिनुपर्छ। अब यहाँ आउँछ, त्यसो भए कानुन संशोधन गरेर चाहिँ किन जिल्ला परिषद नबनाउने, जिटिए भित्र त छ नि भन्ने एउटा प्रश्न आउँछ है। यो कुरा तपाईँलाई बनाउँछ, जिटिए भित्रै छ, सबै दिएको छ, त्यति हो। कन्स्टिट्युसनको संशोधन मात्रैको जरुरत छ, त्यति सुविस्ता छैन कन्स्टिट्युसनको संशोधन। किनभने यो कुराहरू मान्नुहोस्, कन्स्टिट्युसनको संशोधन भन्यो भने कि त स्टेट डिक्लेयर गर्नुपर्छ सेन्ट्रलले, कि त युटी डिक्लेयर गर्नुपर्छ। त्योभन्दा अर्को अल्टरनेटिभ जिल्ला परिषदमाथि घोडा चढ्ने व्यवस्था भारतवर्षमा कसैले जन्माउन सकेको छैन, कुनै लडाइँले जन्माउन सकेको छैन। यो कुरा हाम्रो अनुभव हो। त्यो कारणले गर्दा सजिलो गएर कलकत्तामा दिल्लीमा पठाउने छ चाहिँ 3 इयर्स पञ्चायत गराउँछु ल भनेर भन्दैमा जिटिए व्यवस्था खारिज हुने डर हुन्छ, डिजिएसीको व्यवस्था खारिज हुने डर हुन्छ। त्यो बेला कानुनी लडाइँहरू आउने डर हुन्छ। त्यो कारणले गर्दा
सिधा सिधी जिटिएलाई ठुलो बनाउनु हो भने कि त राज्य बराबरको एउटा दर्जा प्रदान गर्नुपर्छ। त्यो नभइकन यो जिटिए अर्थात् डिजिसी को एक्टलाई त्यो दर्जा नदिकन अपग्रेड नगरिकन चाहिँ कहिल्यै पनि दुईटा पञ्चायती सिस्टममाथि अर्को शक्तिले सत्तालाई शक्ति प्रदान गर्नु दिन्छ पहाडमा भन्ने कुरा कदाचित छैन। त्यो कारणले गर्दा फर द टाइम बिङ त्यसो भए हामी त्यो आन्दोलनको अवस्थामा पनि छैन कि दिल्लीमा गएर हामीले संशोधन गर्दै अनि हामीलाई यस्तो प्रकारको दे भन्ने जो यो त बिजेपीहरूले गर्ने कुरा हो। जो सेन्ट्रलको पार्टीसँग संलग्न छ उहाँहरूले गर्ने विषय हो। उहाँहरूले गएर पार्लियामेन्टमा जिटिए र यो उयसलाई जिटिएलाई अपग्रेड गरिदिउँ, जिटिएलाई अपग्रेड गरिदिउँ, यति ठुलो अपग्रेड गरिदिउँ। जो महेन्द्र पीर लामाले भन्दै थियो नि जिटिए यति ठुलो अग्लो बनाउँदैनौँ कि यो के अरे पञ्चायत व्यवस्था अर्थात् थ्री टायर पञ्चायती सिस्टम चाहिँ ऊ तल देखोस्, अर्थात् त्यसको धरातल यति ठुलो होस् जो चाहिँ मोटामोटी इज इक्वल टु स्टेटहुड होस्, इज इक्वल टु युटी होस्। त्यो प्रसङ्गमा उहाँले बोल्दै गरेको मैले भिडियोहरू पनि हेरेको थिएँ। त्यस उसले हामीले भन्नु पर्दाखेरि जिटिएलाई त्यति बेला अपग्रेड गर्नु सक्छ जति बेला एउटा यसलाई व्यवस्थापन गरिँदा मोटामोटी एउटा मोडल तयार गर्नुपर्छ। दुईटा डिस्ट्रिक्टको पञ्चायती सिस्टम माथि गएर चाहिँ चलाउन सक्ने व्यवस्था के हुनसक्छ त्यो एउटा नयाँ चिजको जन्म गर्नुपर्छ जो अहिलेसम्म इन्डियामा त्यति ठुलो स्टेटहुड र उयस बाहेक आएको छैन। युनियन टेरिटोरी, स्टेटहुड, फुल फ्लेजेड लेजिस्लेटिभ भएको लेजिस्लेसन भएको के अरे युटी, नन लेजिस्लेसन भएको युटीहरूको बाहेक त्यो ठाउँमा ढाँचा तयार नभएको कारणले गर्दा हामी भन्छौँ वाइ नट कि हामी आफ्नो पञ्चायतको मान्छेलाई डिप्राइभ गरेर राख्नु। किनकि आइएम बिलोङ टु पञ्चायत के अरे पञ्चायत हो, त्यहाँको मानिसहरूको तकलिफ देखेको छु मैले। एउटा मान्छेको बुढौली भत्ता नपाएको तकलिफ देखेको छु मान्छे। म्युनिसिपालिटी र घर हजार हजार घर आउँदाखेरि हाम्रो मान्छेले एउटा सानो प्लास्टिक नपाउनु परेको परिस्थितिहरू देखेको छु। यो माथि मान्छेलाई एउटा न्याय दिनुपर्ने परिस्थितिमा हामी एकजुट हुनुपर्छ भन्ने हो। झारग्राम हामीभन्दा कान्छो पूर्णतया त्यो ठाउँमा उयस लागु हुँदा यहाँ किन यहाँ हुने? त्यो कारणले यहाँ अधुरो छ भन्ने कुरा कतै होइन, त्यो भुल भ्रान्ति हो। यसलाई दिएको छ जिल्ला अधुरो मान्न, यसरी इन्फ्रास्ट्रक्चर वाइज केही अधुरो छ। जो मैले डिआरडिसी को कुरा गरेँ, डिआरडिसी मतलब नै डिस्ट्रिक्ट रुरल डेभलपमेन्ट सेल हो। त दार्जिलिङले हामीलाई चलाइरहेछ। कालिम्पोङको सेपरेट डिआरडिसी जस्तो सेटअप किन हुँदैन? प्रोजेक्ट डाइरेक्टर आउँछ, त्यहाँ विभिन्न छोरी नानीहरूलाई पुरा काम कुरो सिकाउँछ, स्वच्छ भारत अभियानको काम कुरोहरू त्यहाँ गर्छ, टोइलेट बनाउने इत्यादि बनाउने काम कुरोहरू गर्छ। त्यो किन सेपरेट छैन कालिम्पोङको? यो सेटअपको लागि हामी लडाइँ लड्दैछौँ। कालिम्पोङलाई पूर्णतया डिस्ट्रिक्ट बनाउनुपर्छ, प्रमोट हुनुपर्छ। एक प्रकारको लडाइँ लडे हिजो कालिम्पोङहरूले डिस्ट्रिक्ट बनाउनुमा डाक्टर हर्कबहादुर छेत्रीको बहुत ठुलो भूमिका छ। मानोस् नमानोस् यो कुरा इतिहासले गवाह गर्छ, उसको त्यो ठाउँमा आफ्नो भूमिका थियो, सो भयो। अब यो माथि छाला चढाउने, योपट्टि मासु चढाइदिने, यसलाई परिपक्व डिस्ट्रिक्ट बनाउँदै लाने हामी एक और स्टेपमा रुदेन लेप्चा एमएलए भइसक्यो। यो कदम जोड्नुपर्छ, थाल्नुपर्छ, कालिम्पोङलाई अगाडि बढ्नु दिनुपर्छ भनेको। तर यसलाई तड मर्डर गरेर जबरजस्ती हुँदैन भन्नेमा जुन प्रकार नरेन भाइले एउटा अभियान छेडेको त्यो माथि के छ आई डोन्ट नो। तर उसको मैले हेरेँ, अरे नरेनले यति साह्रो विरोध किन गर्दैछ? मैले छानबिनतिर लागेँ। मैले यति पनि भने जब मैले प्रेस कन्फरेन्स गरेँ, राति फोन गरेँ, सायद त्यही राति या भोलिपल्ट आई डोन्ट नो, भाइ तिमीले अलिक राम्रो मान्छेहरूलाई जसले चाहिँ यो म्याटरलाई बुझ्छ, माफ गर्नुहोस्, यो के अरे जिटिए बुझ्छ, जसले डिजिसी बुझ्थ्यो, जसले प्रेजेन्टमा म माग्दै गरेको जिल्ला परिषद बुझ्छ, त्यस्तो मान्छेहरूलाई सम्पर्क गरेर सोधिदेऊ उनीहरूले के भन्दो रहेछ। अनि खर्च जे लाग्छ, बरु पैसा खर्च लाग्छ अब उनीहरूलाई सोध्नु जाँदा आउँदा, अनि त्यति मात्रै होइन, इर्दगिर्द सासानो प्रोग्राम गर्दा त्यसको खर्च भयो भने म बियर गर्छु। तर सोधिदिनु, साधारण भन्न ज्ञानी मान्छेले जसले डिजिसी बुझ्थ्यो, जिटिए बुझ्दैछ अनि जिल्ला परिषद बुझ्छ, त्यस्तो मान्छेलाई सोधेर एउटा खास, अनि उसले त्यो वर्ड पनि दियो, ठिकै छ दाजु। तर 3-4 दिनमा जब उसले यस पार्टमा नेगेटिभ भयो, अनि नेगेटिभको आचरण के हो म त्यसको स्टडीमा लागेँ। अनि 2-4 ठाउँबाट मलाई यस्तो खालको मेसेज आउन थाल्यो, यो आज पत्रकारलाई कालिम्पोङमा सार्वजनिक गर्नुपर्छ। हेर्नुहोस् है, अब यो षड्यन्त्र किन हो? उसले सैद्धान्तिक हिसाबले यो लडाइँ लड्दैछ, कालिम्पोङको हितमा, गोर्खा हितमा काम गर्दैछ भने ओके, त्यो पनि हामीले स्टडी गर्नुपर्छ, उसको कुरामा तर्कमा ओजन छ। तर जब मान्छेको भित्री मेन्टालिटी थाहा पाउँछ, त्यो कुरा उहाँलाई एउटा साँचो पत्रकार भनेर
मान्नु कालिम्पोङले सधैँभरि यो पछि उसको सैद्धान्तिक दिमाग के छ या त बिजेपीको एजेन्सी गर्दछ आई डोन्ट नो। उहाँले लेखेको कुनै एउटा जेनरल कास्टलाई बहिनी तपाईँलाई विधायक र मेरो डिस्कसनको बिचमा नबोल्नु होला, तपाईँलाई थाहै छैन जिल्ला परिषदको बहनामा कालिम्पोङलाई जिटिएबाट र दार्जिलिङबाट अलग गराएर लेप्चा काउन्सिल वा ट्राइबल काउन्सिल सुरु गर्नु आँटेको छ। मलाई त फाइदै छ, म त ट्राइबल तर तपाईँहरूकै लागि बोलिदिएको हो। यो प्रकारको षड्यन्त्र नरेन्द्रले, अनि यो स्क्रिनसट हो जो भोलि उसले च्यालेन्ज गर्छ भने हामी कोर्टमा पनि यो कुरा पेश गर्नु सक्छ। त्यो कारणले गर्दाखेरि यो नियत के हो, उहाँले भन्दै गर्नुहुन्छ गोराहरू छुट्टिनु हुँदैन। यहाँ चाहिँ ट्राइबल भर्सेस जेनरल कास्ट बनाउने उद्देश्यमा उहाँ कसरी प्रेरित छ, एउटा पत्रकारको धर्म निभाउँदैछ, एउटा कालिम्पोङको सम्पूर्ण जनतालाई, कालिम्पोङको सम्पूर्ण मानिसहरूलाई यसको मनन गर्नु हामी दिन्छौँ आज उता। किनभने नरेन्द्र भाइको यो षड्यन्त्र के हो, लेप्चा अथवा ट्राइबल एकतिर जेनरल कास्टको भिसमा आगो लगाएर कालिम्पोङलाई या पहाडलाई अनरेस्ट गर्ने प्रयासमा एउटा पत्रकार आजको दिनमा कालिम्पोङमा कसरी अगाडि आएको छ, दिस इज भेरी डेन्जरस। किनभने त्यो पत्रकार जो कालिम्पोङले एउटा सम्मान गर्छ उसलाई, त्यो पत्रकारले यो प्रकारको ह्युमर जेनरल कास्ट भर्सेस उयसको भित्र भन्छ भने त्यो कालिम्पोङको निम्ति एकदमै डेन्जरस परिस्थिति हो। किनभने हामी त क्लास 9 मा हुँदाखेरि सुभाष घिसिङले जब आन्दोलन गरेको थियो, आई वाज इन क्लास 9 सायद, त्यति बेला आन्दोलन गर्दा हामीले मेन रोडमा लेप्चा भोटे नेपाली हामी सबै गोर्खाली भन्दा हामी पनि त्यहाँ रहेछौँ भनेर हामी फिल गरेर गोर्खाको भावनासँग उक्सिएर यहाँसम्म आएको हो। त्यो कारणले गर्दा हामी गोर्खाको भावना मारेर अगाडि बढ्ने कुरामा होइन, तर हामी अपग्रेडेड हुनुपर्छ। हामीलाई चिट हुँदैछ, पञ्चायतकै व्यवस्थाको धरातलमाथि सजाएको मात्रै जिटियो। मैले स्पष्ट गरेको छु, यदि कन्स्टिट्युसनको संशोधन गर्छ भने पञ्चायत 3 स्टार पञ्चायत चुनावलाई आँट्ने व्यवस्था दिँदाखेरि कि त्यो गोर्खाल्यान्ड हुनुपर्छ कि त्यो त्यही कारणले स्टेटले चाहिरहेको छैन, केन्द्रले पनि चाहिरहेको छैन। हामी त्यो भित्र चाहिँ वर्तमानको युगलाई, वर्तमानको ग्रामवासीहरूलाई त्यसो भए फाइदा नदिने, हामीले संविधानले दिएको अधिकारहरू वञ्चित गराएर हामी 35 वर्ष लुटेका छौँ। अब हामी फर्दर अझै कसरी लुट्ने यो कुरा आउँछ। फेरि उहाँले कहिलेकाहीँ यसरी पनि भन्नुहुन्छ कालिम्पोङमा युसुफ सिमिङको कुरा गरौँ। कालिम्पोङमा युसुफ सिमिङले मलाई भन्यो योपालि एउटा साझा उम्मेदवार खडा गरिदिउँ कालिम्पोङको लागि, जसमा कन्ट्रोभर्सी नहोस्, अनि त्यो मोटामोटी प्रो टिएमसीको जस्तो एउटा उयस गरिदिउँ, जसमा चाहिँ कालिम्पोङले एउटा साझा उम्मेदवारको फेस रखाएर चेयरम्यान बनाएर त्यसलाई राख्नुपर्छ। उहाँले अभियान सुरु गर्नुभयो। म कलकत्तामा थिएँ, म आउन सकिनँ मिटिङमा, म एकपल्ट त्यो मिटिङमा बस्ने इच्छा गरेको थिएँ। तर कालिम्पोङको धेरै बुजुर्ग व्यक्तिहरू जो कालिम्पोङको निम्ति सोच्छ, कालिम्पोङको निम्ति सोचेर कुछ फैसला गर्ने ताकत राख्छ, उहाँहरूलाई लिएर मिटिङ बोलाउँदाखेरि उहाँलाई पनि बोलाउनु भएको। अनि भोलिपल्ट कि कल 4-5 जना मान्छेको नाम लेखेर युसुफले यस्तो यस्तो षड्यन्त्र गर्दैछ दाजु तपाईँहरू होसियार बस्नुहोस् है भनेर फेरि त्यो पनि मलाई पठाउँछ। अब यसरी त्यो चरित्रहीन मान्छे जसले चाहिँ मानिसको आफूलाई जुन चाहिँ ग्राफमा, जुन चाहिँ ओजनमा समाजले कालिम्पोङले रेस्पेक्ट गरेको छ, त्यो मिटिङ जान्छ, त्यहाँ यतिजना भेला भएको थियो, तपाईँहरू होसियार गर्नुहोस् है भनेर मलाई भन्छ, अनि मैले भनेको कुरा फेरि विरोध गर्छ। यो एउटा इन्टायरली डिजाइन चाहिँ के, उहाँले चाहिँ त्यसो भए सेन्ट्रल गभर्मेन्टलाई, बिजेपीलाई फाइदा पुर्याउने अभियान छेडेको हो कि ऊ पत्रकारको धर्म निभाउँदैछ। पत्रकारको धर्म निभाउँछ भने उहाँले पत्रकारितामा स्पष्ट गरून्। तर एउटा जेनरल कास्टलाई, दुईटा जेनरल कास्टलाई, रुदेन चाहिँ लेप्चा हो, उसले लेप्चा काउन्सिल बनाउन आँटेको, यो के अरे जिल्ला परिषद होइन भनेर जुन चाहिँ यो के अरे उयसलाई तडमरोड गर्ने, यो ठुलो मुद्दालाई तडमरोड गर्ने इच्छा राख्दै हुनुहुन्छ। दिस इज भेरी भेरी डेन्जरस। अनि कालिम्पोङभित्र हाम्रो जुन चाहिँ समाज बनेको छ, ट्राइबल, नन ट्राइबल, सेड्युल कास्ट, जेनरल कास्ट सबै मिलेर त्यसलाई जीवित राख्नुपर्छ। यो पत्रकारिताभित्र भएको उहाँले जिम्मेदारपूर्वक यसलाई निभाउन सक्नुपर्छ। अनि यो म तपाईँहरू सबैको सम्पर्कमा आएर भन्छु। त्यो कारणले मैले योभन्दा सायद बेसी भन्नु पर्दैन, किनभने मैले सिधासिधी भनेको छु। अनि यो विषय हेर्नुहोस्, पञ्चायती व्यवस्था जुन प्रकारको सेटअप भएछ, मैले विष्णु दाजुको पनि हेरेँ। विष्णु दाजुले खालि ल अनि एक्ट अनि उहाँको कुरा गर्नुभएको छ। के को कुरा भन्नुहोस् त, कोर्टतिर गएर कोर्टतिरबाट लिएको फैसलाहरू हेर्नुहोस्। पोलिटिक्सबाट माग्ने कुरा चाहिँ पोलिटिकल विलले जित्छ। जति चाहिँ कोर्टमा गएर हामी त्यसको समाधान खोज्छौँ भने त कन्स्टिट्युसनले पनि यसो भनेको छ नि, भाषा, जाति, संस्कार, संस्कृति अलग छ भने नै
गोर्खाल्यान्ड दिन्छ अर्थात् स्टेटहुड हुन्छ भनेर भनेको छ। हामीले कोर्टमा गयो भने यसको माग पाउँछौँ, पाउँदैन। त्यो कारणले गर्दा सबै कोर्टको दरवाजा ढकढकाएर नै त्यसको परिणाम पोजिटिभ सकारात्मक भएर आउँछ भन्ने कुरा कतै म विश्वास गर्दिनँ। हाम्रो अगाडि एउटा ज्वलन्त उदाहरण छ, त्यो हो ट्राइबल डिपार्टमेन्ट अनि ब्याकवर्ड क्लास जिटिएलाई दिँदा त्यसको अन्डरमा स्टेटले बोर्ड बहुत सारा बोर्ड बनाएको छ जो ट्राइबल र सेड्युल कास्टभित्र पर्थ्यो। त्यो हुन्छ भने अनि जिल्ला बनाउन सक्छ को जिटिएको के टेरिटोरीभित्र परेको जिटिएलाई नसोधिकन जिल्ला बनाउन सक्छ, महकुमा बनाउन सक्छ भने कानुन त्यो माथिको प्रशासनिक व्यवस्थालाई अर्थात् त्यसलाई अपग्रेड गरेर केवल भोटिङ प्याटर्नलाई मात्रै माथि राखिदिनु भन्ने कुरा त्यति ठुलो अडचन आउँछ भन्ने कुरा तर्क होइन। अनि यो विषय रुदेन लेप्चाले आफै उब्जाउँदैन। रुदेन लेप्चाको पछाडि पनि एक्सपर्ट टिम छ। रुदेन लेप्चालाई पनि सम्झाउनेहरू कानुनविदहरू छ, रुदेन लेप्चालाई सम्झाउने कन्स्टिट्युसनल एक्सपर्टहरू छ। अनि यो कुरा मैले जब स्टेटको चिफ मिनिस्टरको अगाडि राखेँ लेखेर दिँदाखेरि आजको दिनमा तपाईँलाई स्पष्ट गराउँछु उयसको अगाडि यो स्टेटको डिप्लोमेट्सहरूको हातमा परेको छ। स्टेटको यो कुरा कन्स्टिट्युसनल एक्सपर्टहरूलाई दिएको छ। यो संज्ञानमा लिनु, यो तर्क राख्दै गएर विषय कतिको ओजन छ, सही हो होइन भनेपछि नरेन भाइले यो हुँदै होइन भनेर जबरजस्ती गर्नुको पछाडि र जुन प्रकारको मेसेजहरू जेनरल कास्टकोहरूलाई पठाएर रुदेन लेप्चा चाहिँ लेप्चा हो सपोर्ट नगर भन्ने खालको अभियान जुन छेड्दैछ, उहाँले व्यक्तिगत तौरमा जुन हमला सुरु गरेको छ यो कुरा कतै सहन छैन। अनि जति कुरा गर्छ यो कुराको उहाँको त्यो कुराहरूलाई चरित्रलाई हामी उदाङ्गो गर्छौँ, किनकि उहाँलाई विश्वास गर्नु सक्ने नै छैन। जति बेला युसुफले मिटिङ बोलाए सबैजना लिस्ट गरेर दिएको थियो, उहाँले यति पनि भन्नुभयो फल्ना चाहिँ मैले रोकिदिँदैछु नजान्नु भनेर, तपाईँहरूले पनि अरूलाई रोक्नुहोस् है भन्छ। फेरि अब त्यसो मतलब चाहिँ उसलाई पनि चल्नु नदिने, हामीलाई पनि चल्नु नदिने, अनि उसको चाहिँ के त्यसो भए बिजेपीको एजेन्डामा उहाँ छ त? किनकि यो सबै कुराले बिजेपीलाई फाइदा पुग्दैछ, बाँकी अरू कसैलाई पहाडमा फाइदा पुगेको छैन। हामी 3S पञ्चायत चाहन्छौँ। यो मेरो एमएलएको वर्ड हो। कालिम्पोङलाई यो शक्तिशाली व्यवस्था प्रदान गर्ने मेरो लडाइँ हो, अभियान हो। त्यो कारण यो लडाइँ लडेको हो। त्यो कारण किनभने म भोलि भोट लड्नुलाई यो मतलब छैन, म जितेको हो। त्यो कारण यो जितेको पनलाई स्टेटलाई कसरी मजबुर गर्न सक्छु त्यो म जान्दछु। त्यो स्ट्राटेजीगत रूपमा त्यसको ब्रह्मस्तर कहिले छोड्नुपर्छ त्यो हामी जान्दछौँ। तर मेटरलाई अब यो अन्डर स्टडी बनाऊ, अन्डर यसलाई चाहिँ अब चाहिँ अध्ययनको एउटा सब्जेक्ट स्टेटको निम्ति पनि भएको छ। यसरी स्टेटले रिकग्नाइज गरेको विषय हो। तर अब छर्लङ्ग एउटा कन्टेन्टमा आएर भाषण गर्दा हरेक कुरा फुल्ली त्यो ठाउँमा नै पर्फेक्सन खोजेर चाहिँ अब यो पञ्चायतको थिटार सिस्टम चाहिँ खुस्स भयो भन्ने मिल्दैन। यो हुन्छ। कालिम्पोङको सम्पूर्ण जनतालाई म आश्वासन गर्न सक्छु यो पक्का हुन्छ, यसमा कुनै दुईमत छैन। कारण हुँदैन भने स्टेटले बनाएको एकले नै यसलाई पर्मिट गर्दैन भने स्टेटले बनाएको एक भित्रै कसरी ट्राइबल डिपार्टमेन्टको अन्डरमा लेप्चा भयो, तामाङ भयो, सेड्युल कास्टहरूको बहुत सारा बोर्ड भयो। अनि त्यसरी नै स्टेटले दिइसकेको जुरिडिक्सनभित्र कालिम्पोङ डिस्ट्रिक्ट कसरी भयो, त्यसरी सब डिभिजन कसरी भयो, यो सब। अनि फेरि पनि यो चाहिँ सेन्ट्रलको लिस्टमा छैन भने गभर्मेन्ट अफ इन्डियाको वेबसाइटमा गएर तपाईँ ग्रामीण मन्त्रालयमा जानुहोस्। ग्रामीण मन्त्रालयभित्र कालिम्पोङलाई डिस्ट्रिक्ट भनेर अलग्गै स्ट्याटस स्पष्ट गरेको छ। खाली रह्यो प्रशासनिक तौरताममा मिलाउनु ससाना कुराहरू छ जसलाई बाइफर्क गरेर कालिम्पोङको निम्ति पूर्णतया जस्तो मैले भन्दै गरेँ डिआरडिसीहरू कालिम्पोङमा अलग पाउनुपर्छ, योहरू हुनुपर्छ। बाँकी कालिम्पोङ निम्ति हुने कुराहरू प्राय अहिलेसम्म हेर्दै गर्नु अपग्रेड हुँदै जाँदैछ, अपग्रेड हुन्छ। अनि यो पक्का हुन्छ र पूर्णतया हुन्छ भन्ने कुरामा त सम्पूर्णलाई जानकारी दिन्छ। तपाईँहरू मिसलिड नहुनुहोस्। अनि जुन प्रकारले षड्यन्त्रसँगले केटिपीका भाइ नरेन्द्रले जेनरल कास्ट भर्सेस उयसहरूलाई बनाउनु खोज्दैछ। कारण 6 सिड्युलको विरोधी म थिएँ। सबैभन्दा पहिला मेरो धेरै जेनरल कास्ट साथीहरू छ जसमा चाहिँ 6 सिड्युल चाहिँ भेरी डेन्जरस फर योर के अरे कम्युनिटी है भनेर जेनरल कास्टलाई मैले भनिदिएको हो। भाषणहरू सुन्नुभयो भने त्यति बेला भाषणहरूको क्लिप दिन्छु म। भनेपछि आज आएर रुदेन लेप्चा चाहिँ लेप्चा काउन्सिल बनाउनुमा वकालती गर्छ। यस्तो गलत दुष्प्रचार जुन चाहिँ भनेको छ केटिभीले अब उपरान्त कालिम्पोङको जनतालाई यथार्थताकोसँग भनिदिने अनुरोध गर्छु। थ्याङ्क यू। अब कालिम्पोङमा अब तपाईँले जिटिएको चुनाव पनि जिटिए चुनावको निम्ति वकालती गर्ने कि जिल्ला परिषदको निम्ति वकालती? हेर मैले पहिल्यै भनेको छु, मैले कतिवटा स्पिचमा पनि भनेको छु, मान्छे पहाडमा धेरै मानिसहरू पावर सेन्ट्रिक छ। यो कुरा पनि बुझ्नुहोस्, पावर सेन्ट्रिक छ। म एमएलए भइसकेपछि मसँग नमिल्नेहरू पनि हाम्रो पार्टीमा आए। त्यो पावरको सेन्ट्रिक
ले गर्दाखेरि पावर सेन्ट्रिक भएको कारणले गर्दा जनता त्यस्तो छ। त्यो कारणले मैले अघिबाटै भने विवाहको तयारी हुँदै गरेको परिवार खसी बाख्रा सब किनेर रेडी छ, 10 दिन मात्रै छ अब बिहा आउनु, सायद मण्डपहरू बनिनु सुरु गरेको हुन्छ। मण्डपहरू बनिनु सुरु गरेकै बेला त्यही घरभित्रको एउटा बाउ खस्छ भने, ससुरा खस्छ भने त्यो बिहा टारेर पनि सामनेको समस्या र चुनौतीलाई प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ। त्यो कारणले पहिला कास्क्रिय गरिन्छ, मरेको सबै शोकहरू मनाइसकेपछि बिहाको बारेमा फेरि हामी सोच्नुपर्छ, किनभने त्यो बिहा चाहिँ एउटा मरौले उसको जीवनकाल अविवाहित भएर बस्छ भन्ने होइन। हामी त्यसको लडाइँ लड्छौँ, त्यसको फेरि त्यो बिहालाई गर्नु दिन्छौँ र हामी अगाडि बढ्छौँ। त्यो कारणले सामनेमा चुनौती कुन चाहिँ अहमियतको ज्यादा राख्छ त्यसलाई बढी महत्त्व दिएर हामी अगाडि बढ्नुपर्छ। तर कालिम्पोङको वासीले योपालिको भोट जिटिएमा पनि दबाव गर्नुपर्छ। जिटिएको चुनाव हुन्छ भने हाम्रो प्रथम लडाइँ जिटिए भित्र जब कालिम्पोङको सभासदहरू जो पनि जितेर जान्छ उनीहरूको जिम्मेदारभित्र कालिम्पोङलाई 3 टायर पञ्चायत सिस्टमको अधिकार दिनुपर्छ या दार्जिलिङलाई पनि दिनुपर्छ भनेर प्रथम रेजुलेसनमा हाल्नु अनिवार्य गर्नुपर्छ। हुन त त्यो हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ भन्ने जस्तो देखिन्छ, जुन प्रकारको हामीले देख्यौँ डिस्ट्रिक्ट बनिँदा, सब डिभिजन बनिँदा, तर पनि यो जिम्मेदार लिएर जानुपर्छ। अनि हामी त्यस ठाउँमा किनभने प्रेजेन्ट जबसम्म यो बनिँदैन तबसम्म हामी मानिसलाई एउटा फाइदा पनि प्रदान गर्दै अगाडि बढ्नुपर्छ। यो अभियानमा हामी कालिम्पोङ लाग्नुपर्छ र कालिम्पोङलाई पूर्णतया दृष्टिको दर्जा दिएर नै कालिम्पोङ अगाडि बढ्छ भन्ने कुरामा म ज्यादा विश्वास राख्छु। तपाईँहरू जिटिएको निम्ति वकालती गरिरहनु भएको बेला जिटिए चुनाव आइरहेको छ, लड्ने कुरा आइरहेको छ। पहिला पनि जिटिए यस्तै भएको हो कि ट्रान्सपोर्ट सब्जेक्ट हो, तर कति विभागहरू आजसम्म हस्तान्तरण नगरेका कारणले यही कुरा आउँछ। हेर भाइ खड्का, यहाँ सुन, यही कुरा अब यहाँ आउँछ। यो एउटा अटोनोमसको कुरा आउँछ। बहुत उठेको प्रश्न चाहिँ रुदेन लेप्चाले चाहिँ अटोनोमी भएको अटोनोमस एउटा सेटअपलाई ओभरलुक गर्नु चाहँदछ वाइ भन्ने एउटा प्रश्न कालिम्पोङका धेरै शीर्षस्थहरूको छ। अनि डाक्टर महेन्द्र पी लामाको पनि त्यो भर्सन थियो। अब वेयर इज अटोनोमी इन जिटिए भन्ने एउटा प्रश्न आउँछ। पहिलो सुरु चाहिँ कहाँ छ कम्पेरेटिभ टु म्युनिसिपालिटी हेर्छु, म अरू जान्दिनँ। कालिम्पोङको म्युनिसिपालिटी हेर्दा कालिम्पोङको म्युनिसिपालिटीमा एउटा फाइनेन्सियल ताकत पनि छ। उसले ट्याक्स एन्ड ग्रुप सी र डीलाई एपोइन्टमेन्ट पनि गर्न सक्छ, सेलेरी पनि भर्न सक्छ। उसको अटोनोमी ताकतवर छ। तर जिटिएभित्र वेयर इज रेभेन्युज एन्ड द ट्याक्सेसन, रेभेन्यू र ट्याक्सेसन नभएको कारणले गर्दा एपोइन्टमेन्टको जिम्मा चाहिँ पाएको छ। जिटिएले एपोइन्टमेन्ट गर्नु चाहिँ कुनलाई गर्नु छ, सी डी यिनीहरू बाहिर जानुदेखि रोकेर बिहारतिर युपीतिर गएर पढाउनुको साटा आज हामीसँगै हाम्रो छेउमा बसेर सायद यहाँ पञ्चायतमा नोकरी गर्दै गरेको हुन्थ्यो, सेकेन्डरी हाई स्कुलमा क्लर्कल र ग्रुप डीको काम गर्दै। किन चाहिँ यो भएको छैन त? स्वायत्त शासन भन्ने कुरा चाहिँ स्वचालित हो, म आफै चलाउन सक्छु भन्ने कुरा लेखेर हुँदैन, त्यो लेखेर हुन सक्दैन। स्वचालित भन्ने कुरा चाहिँ पहिला सुरु स्वचालितमा चाहिँ फाइनेन्सियल पार्ट तगडा हुन्छ, जसमा रेभिन्युज एन्ड ट्याक्सेसन बिनाको कुनै पनि गभर्निङ बडी स्वचालित हुँदैन। त्यो अरू आश्रित हुन्छ, जस्तै घरको हाउसवाइफको जस्तो प्रशासन हो। जब सेन्ट्रलले पैसा दिन्छ, जब स्टेटले पैसा दिन्छ, मिलेको बेला त्यति बेला ल्यायो खायो, नमिलेको बेला झगडा परेको बुढा र बुढीको घर जस्तो हो। बुढाले ल्याएन, बुढी भोकै सुत्यो, बुढा पनि आएर दैलो ठटाएर भोकै सुतेको जस्तो व्यवस्थालाई अटोनोमस कसरी भन्दैछ? देयर इज नो सच अटोनोमी। डिपार्टमेन्ट ट्रान्सफर छ, बहना पाएको छ, दिने बेलामा चाहिँ गएर उहाँ जब माग्छ दिस इज ट्रान्सफर सब्जेक्ट, जिटीमा ट्रान्सफर छ भन्छ, तर खोइ दिएको। त्योभन्दा त रवि प्रधान स्वाधीन छ, उसले आफै एडभर्टिजमेन्ट गर्छ, ऊ आफै इन्टरभ्यू बोलाउँछ, ऊ आफै रिक्रुटमेन्ट गर्ने क्षमता राख्छ। तर जिटिए बन्नेपछि यता आफैले रिक्रुट गरेको सायदै होला अस्थायी बाहेक। यो परिस्थितिको चिजलाई अटोनोमी भनेर, अटोमेटिक स्वचालित व्यवस्था भनेर बुझ्दैछ। दिस इज भेरी भेरी रङ। त्योभन्दा अटोनोमी ज्यादा पञ्चायतलाई प्रदान गरेको छ। त्यसको मतलब त यो जिटिएको त विरोध गर्नु पर्यो। जिटिएलाई फेरि विरोध हेर्नुहोस्, ल्याउनेहरूले गर्दैछ, यो कुरा बुझ्नुहोस्। विरोध गर्नेहरू पनि छ त्यहाँनिर है। विरोध कसले गर्दैछ भन्नुहोस् त? विरोध ल्याउनेहरूले गर्दैछ। यो कुरा चाहिँ जो आजभन्दा 10-15 वर्षमा जसले जिटिए ल्यायो उनीहरूले विरोध गर्दैछ। त्यही कारणले हामी भन्दैछौँ, त्यही कारणले म्याटर सुड बी डिस्कस्ड। जिटिए ल्याउने बेलामा पब्लिकमा लगेन, सिधै एग्रिमेन्टमा ल्यायो। त्यो कारणले आज पश्चाताप गर्दैछ, ठुक्क यो त रोड्डी परेछ हातमा भन्दैछ। 48 महिना आन्दोलन गरेर
13 जना शहीद बनाएर ल्याएको व्यवस्था आज नै पश्चातापको एउटा च्याप्टर भइरहेको छ। पश्चातापी व्यवस्थाको च्याप्टर भइरहेको छ। किन पब्लिकलाई जान्नु दिएन, लिगल एक्सपर्टहरू राखेन। ड्यु टु द्याट रिजन आज तिमीलाई त्यो व्यवस्थालाई आफैले थुक्नु पर्दछ। भाइ हामी कहिलेसम्म चाहिँ भुल गर्ने? त्यही कारणले पञ्चायती व्यवस्था हुन्छ हुँदैन, यसको डार्क यसको लाइट पक्षलाई हेरौँ दरोसन, यसको ओजन यसको हल्कापनलाई हेरौँ तौलौँ। 3 महिना जस्तो हामी इन्टरेक्सन्स गरौँ, ज्ञानीहरू अवश्य, तर यस्तो प्रकारको होइन। यसलाई चाहिँ हुनै दिनु हुँदैन भनेर ट्राइबल र जेनरल कास्टको भित्रमा अन्तर्कलह लगाएर यसलाई बिगार्ने र पहाडलाई नै फुटाउने अशान्ति र अनरेस्ट गर्ने दृष्टिकोण राखेर होइन, एउटा स्वास्थ्यसँग यो हुनसक्छ यो हुन सक्दैन भने स्वास्थ्यसँग आउनु अगाडि अनि यसलाई बुझुन् अगाडि अनि त्यसको बादमा हामीले यसलाई पब्लिकको एउटा सब्जेक्ट बनाएर विधानसभामा राख्नुपर्छ भन्ने हो। त्यो कारणले गर्दा पहिला नबुझिकन हामी यसरी दामी पायो स्टेट विदिन द स्टेट नभनेको होइन, भनेको हो यो चिजहरूलाई फुल्ली अटोनोमस भनेर भनेको। तर वेयर इज अटोनोमी? एउटा पिउनलाई एपोइन्ट गर्ने क्षमता राखेको छैन। राख्छ वेयर इज सेलेरी? स्टेटले दिने। अन्त इज दिस स्वचालित भनेको आफै आफ चलाउने भनेको नि त। कसरी चल्छ? वेयर इज इट इज रनिङ? नो चलेको। स्वचालित हुनुभन्दा पहिला नै यसमा तपाईँले बहस गर्न आवश्यकता छैन राज्यसित? त्यो छ, तर पनि स्वचालन गरेर कहिलेसम्म पब्लिक रिप्रेजेन्टेटिभलेस एउटा सत्ता चल्छ? रुदेन लेप्चा त गएर चेयरम्यान हुने होइन नि त, त्यस्तो लालच हामीलाई छैन। तर जे व्यवस्था प्रेजेन्ट छ पब्लिक रिप्रेजेन्टेटिभले चलाओस् न, पब्लिकले दिउँ। एउटा डिएमले पनि चलाइ त राखेको छ नि त, यो त अर्को नपाइ त चलाउने नै रहेछ त। पब्लिकले जस्तो आजको दिनमा हेर्नुहोस् के डेभलपमेन्ट हुँदैछ। तपाईँको कुरा नै एकदमै उयो भएन दाजु कि तपाईँले भन्नुहुन्छ जिटिएको कुनै पावरै छैन भने स्वतन्त्रता अथवा यसको जुन स्वायत्तता भन्ने कुरो केही त्यो छँदै छैन होइन भनेर भन्नुहुन्छ। अर्कोतिर फेरि यसलाई एकपल्ट फेरि मैले भन्नु चाहेको चाहिँ मैले भने नि त, हामी कालिम्पोङको पक्षमा हामी स्पष्ट छौँ। कालिम्पोङको पक्षमा हामी स्पष्ट छौँ। कालिम्पोङलाई 3 टायर पञ्चायती प्रदान गरोस्। हेर्नुहोस् सामनेमा जे राख्छ, म एक्लै रुदेन एक्लैले भन्दा हुन्छ आन्दोलन फेरि विमल दाजु टाइपले आन्दोलन गर्नु म उत्रिनु सक्दिनँ। यो पहाडलाई कति अनरेस्ट गर्ने? त्यो कारणले गर्दा यसरी विरोध गर्नु सक्दैन। किनभने यो चिजलाई अब हामीले नै जसरी हुन्छ एउटा डेमोक्रेसीको बहाली होस्, एउटा प्रशासन चाहिँ पब्लिकली सुरुवात होस् भन्नेमा हाम्रो तर्क छ। त्यो कारणले गर्दा जो सामनेमा एउटा च्यालेन्ज राख्छ, स्टेट अब रेडी नै भइसकेको छ जसरी तसरी जिटिएको इलेक्सन होस् भनेर। यसलाई प्रोटेस्ट गर्नुभन्दा मान्छेले आफ्नो रिप्रेजेन्टेसन दियोस्। एबिसी जो पनि लडाइँ लडेर जस्तो दार्जिलिङ म्युनिसिपालिटी पनि भयो, जो पनि भयो नि त, तर त्यहाँको मान्छेले न्याय पाए। हिजो अस्तिसम्म एउटा ब्युरोक्रेटले चलाइ त राखेको थियो। त्यो सिस्टम त हामीले लड्दा पनि नलड्दा सिस्टम इज दियर नि त। जे पाएको छ त्यो चाहिँ हाम्रो हातले चलाउनु पर्छ। द्याट इज पिपल्स राइट हो नि त। जे पनि दिएको छ हामीले 48 महिना आन्दोलन गरेर ल्याएको सिस्टम, त्यो चाहिँ एउटा ब्युरोक्रेट्सको हातले एउटा सिङ्गल व्यक्तिले नचलाउन्। मान्छेको तल्लो लेभलमा बहुत सारा जिटीभित्र त्यो के अरे असमझ छ, त्यसलाई त्यो परिस्थिति बस त्यसलाई केही हदसम्म अपडेटेड रूपमा जाँदै गरोस्, त्यो पनि जाँदै गरोस्। तर अन्डर प्रोटेस्ट हामीले चाहिँ पञ्चायत व्यवस्था हो नि त। हाम्रो सिस्टम चाहिँ जिटिएको विरोध होइन, जिटिएको शक्तिको विरोध होइन। तर जिटे हुँदाहुँदै त्रिस्तरीय पञ्चायत हुनुपर्छ। तर त्रिस्तरीय पञ्चायत यदि दुईटै ठाउँमा दार्जिलिङमा पनि हुनुपर्छ भने अब हाम्रो पार्टीले मुद्दा बनाएको छ, कालिम्पोङमा मुद्दा बनाएको छ। त दुईपट्टि नै हुन्छ भने हुनुपर्छ भने अनिवार्यता त्यति बेला हुन्छ कन्स्टिट्युसनको एमेन्डमेन्ट नभई हुँदैन कि भन्ने जस्तो देख्छ। त कालिम्पोङको के अरे परिप्रेक्ष्यमा चाहिँ होइन, कालिम्पोङको लागि पर्दैन भन्ने एउटा हाम्रो दृष्टिभङ्गी हो, दृष्टिकोण हो। कालिम्पोङ किन पर्दैन भन्दा कालिम्पोङ सेपरेट डिस्ट्रिक्ट भइसक्यो। डिस्ट्रिक्ट हुँदाखेरि त्रिस्तरीय पञ्चायत त्यहाँ राइट बन्छ, किनकि कन्स्टिट्युसनले दिएको राइट अनुसारले चाहिँ जिटिए क्षेत्रैभित्र चाहिँ फेरि दुई स्तरीय मात्रै पञ्चायत हुनुपर्छ भन्ने लेखेको कारणले चाहिँ त्यो ठाउँमा हुँदैन कि भन्ने छ हाम्रो तर्क हो। जिटिए भित्र सब डिभिजन हुँदा उसलाई डिस्ट्रिक्ट बनाउँदा जिटिएको पावरलाई केही पनि सोध्दैन नि त। नसोधेपछि किन चाहिँ भन्ने कुरा आउँछ नि त। यो त ब्याकग्राउन्ड सबै तपाईँले भन्नुभयो नि। नाउ अब राज्य कहीँ न कहीँ जिटिए चुनाव गराउनु अब तयारी गरिरहेको छ है। अब हिजो अस्तिको दिन मात्रै उहाँले त्यो एउटा सिक्नु दिनुभयो। अन्त राज्यको जुन तयारी छ यसलाई लिएर चाहिँ अब तपाईँले भन्नुभयो अघि एउटा तपाईँले उदाहरण दिनुभयो एउटा बिहाघरमा चाहिँ अचानक मरौ परेको कुरा गर्नुभयो। तपाईँको भन्ने लजिकमा हो भनेको बिहाघर भनेको चाहिँ बिहाको जुन तयारी भनेको चाहिँ जिल्ला परिषद हो कि अचानक यो जिटिए भनेर एउटा मरौ परेको जस्तो भयो। अब यो मरौलाई चाहिँ तपाईँले टारिहाल्ने काम चाहिँ यो गर्नु। अब सामान्यमा दिएपछि त्यसो भए कालिम्पोङको जनतालाई चाहिँ जिटिए चुनाव नजाउँ है भने 4 जनाले भोट दिएमै एउटा मान्छे सभासद हुन्छ।
जसले पावर लिएर कालिम्पोङले फैसला पाउने ठाउँमा भले त्यो पावरले बाधा हुनसक्छ। प्रब्लम त्यो हेर्नुहोस् है, हामीले जिटीमा पार्टिसिपेसन गरेन अरे कालिम्पोङवासीले, ठिक छ, तर 4टै भोट पनि पायो अरे। जस्तो आन्दोलनको ताकामा हाम्रो के अरे जति बेला एमएलएहरूको भोट बैकट भएको थियो 86 यता, त्यति बेला कम भोट 700-800 भोटमा पनि एमएलए बन्नेको इतिहासहरू हामीलाई थाहा छैन। त्यो कारणले गर्दा आजको दिनमा भोलिको दिनमा पावर उसकोमा गयो भनेर जनता भड्क्यो भने त्यति बेला यो मुद्दा मोड्न सक्छ। नमोड्नुको लागि हो भने सत्ताको शक्तिलाई पनि जे जस्तो लुते होस् बलिए होस्, भोकोमा कोदोको रोटी पनि खानुपर्छ भन्ने हिसाबले पकडौँ। त्यो ओजन लिएर हामीले पब्लिकलाई एडुकेट गरेर यो मुद्दामा अगाडि बढौँ भन्ने हो। यो भोको पेटमा अब कोदोको खोले भाम खाएर अगाडि बढ्नुपर्छ भने त्यो व्यवस्थाको लठीलाई पनि, डोरीलाई पनि, करङलाई पनि, नसालाई पनि पक्रेर हामी केही हदसम्म बढ्नुपर्छ। नत्र भने जनताले फेरि पावरपछि सेन्ट्रिक भइदियो भने यो व्यवस्थाको सपना जो देख्दैछौँ सधैँलाई फेरि एउटा मर्नु नदिनु भने हामीले मैलै भए पनि पानी चाहिँ फुलमा हाल्दै गर्नुपर्छ भनेको हो। लेप्चा चाहिँ जिटिए चुनावमा जानेछ, तर जिल्ला परिषदको मुद्दा लिएर हामी जिल्ला परिषदको मुद्दा हाम्रो प्रथम हो। किनभने तपाईँलाई हेर्नुहोस्, जति बेला मेरो क्याम्पेनिङ थियो एमएलए हुँदा मैले बार पञ्चायती सिस्टमको रिटाब्लिसमेन्टको कुरा गरेको छु, बार पञ्चायतलाई अपग्रेड गर्नुपर्छ भनेको छु। मलाई कहाँ मैले फिल गरेको छु भन्दा जब म पञ्चायतको एमएलए भएर गाउँ घुम्छु, त्यहाँ एक ग्राउन्डमा 3टा घरको यस्तो जीर्णता देखाउँछ। त्यहाँ रुदेन लेप्चाले ग्रामीण स्तरकोमा भन्ने पब्लिक रिप्रेजेन्टेटिभ कोही छैन भन्दाखेरि आजकल त आउँदैन, यतातिर त आउँदैन, उँधोतिर त आउँदो रहेछ भन्छ। म्युनिसिपालिटीको कम्पेरिजन गर्नुहोस्, म्युनिसिपालिटी अपडेटेड भर्सनमा रहेको कारणले गर्दा म्युनिसिपालिटीमा फेरि 1800 कालिम्पोङ म्युनिसिपालिटीमा पास हुनु आँटेको छ, 3800 उनीहरूले बनाउँदैछ, किनभने त्यहाँ व्यवस्था छ। त्यो कारणले गर्दा हामी किन चाहिँ अपडेटेड भर्सनमा नजाने, अपडेटेड भर्सनमा किन हामी अपडेट नहुने भन्ने मेरो तर्क हो। अनि रुदेन लेप्चाले इत्यादि सब्जेक्टहरू पब्लिकको अगाडि आउनुभन्दा धेरै समय बिताएको छ, कन्स्टिट्युसनल एक्सपर्टहरूसँग बसेको छ, बुझेको छ एक तल्लो माथिल्लो कुराहरू। म पनि एउटा जिम्मेदारी पोस्टमा छु, यो कुरा यत्तिकै हुन्छ हुँदैन भन्ने त्यो कुरालाई तर्क राख्नु अगाडि मैले पनि सबै कानुनी रूपमा जानकार मान्छेहरू बसेर यहाँ सब्जेक्टमा ल्याएको हो। यहाँ धुलमो ल्याउने प्रयास हुँदैछ। यसमा के अनि ब्याकग्राउन्ड हेर्नुभयो भने प्राय बिजेपीको ब्याकग्राउन्डको मानिसहरूले नै यसलाई धुलमो ल्याउनु कोसिस गर्दछ। उनीहरू प्रो जस्तो उयसले नै कल्याण देवन सरले विरोध गरि नै राख्नु भएको छ, उहाँहरू डाइरेक्ट हुनुभयो, तर कति प्रोहरूले यसको विरोध गर्दैछ। त्यो कारणले धेरै डेन्जरस स्थितिमा कालिम्पोङको जनता छ, पहाडे जनता छ। त्यो कारणले यसपट्टि नगएर जिल्ला परिषदमा फोकस हुनुपर्छ। अब हाम्रो ग्रामीण स्तरको मानिसहरूले, गरिब मानिसहरूले न्याय पाउनुपर्छ भन्नेमा म ज्यादा जागरुक छु। त्यो कारणले मेरो लडाइँ हो यो लडाइँमा अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्छु। सुन्नुहोस् न, यो जिटिए नि इलेक्टेडले चलाउनु र एडमिनिस्ट्रेट चलाउनुमा चाहिँ के फरक छ? बहुत छ नि भाइ। पहिला त एउटा अहिले सायद आजको प्रेजेन्ट जिटिएको प्रिन्सिपल सेक्रेटरी चाहिँ उहाँ एक्लो व्यक्ति हो जो 2टा प्रशासन चलाउँछ। डिएम प्रशासन पनि जिटिएको प्रिन्सिपल सेक्रेटरी भएर अर्थात् एडमिनिस्ट्रेटर पनि भएर चलाउँदैछ। लोले चिन्छ, लोलेको मान्छेको हो जरुर उसले बुझ्छ। यहाँको एउटा साधारण मान्छेको दुध छ कि मही छ भनेर बुझ्छ, साग रोप्छ कि धान रोप्छ भनेर उसले बुझ्छ, भाषा बुझ्छ गरिबको। जो मान्छेहरू चाहिँ आजको अवस्थामा बहुत गरिब छ तिनी आएर हेर्न सक्छ, उसको प्रशासनिक दायराभित्र बसेर यहाँको एउटा साधारण पब्लिकको बुझ्नु सक्दैन। कारण पावरलाई डिसेन्ट्रलाइज हुनुपर्छ, पावर डिसेन्ट्रलाइज हुनुपर्छ। त्यो कारणले उहाँ एउटा व्यक्तिमाथि सबै जिम्मेदार परेकोले गर्दा बुझ्दैन। त्यो कारण यहाँको दुःख पुर्याउने त्यो ठाउँमा डेभलपमेन्ट बाँड्ने ठाउँमा यहाँको मान्छेको रिप्रेजेन्टेसन त्यो ठाउँमा पुगेको हुनुपर्छ। बस्तीमा बस्ने मान्छेले जेसुकै होस् न, हामीले त चाहेको त दुध त होलिस्टाइन गाईको हो नि, तर चोक्रै गाईले दुध दिँदछ, होलिस्टाइन गाई ब्याएकै छैन, अन्त होलिस्टाइन हामी चोक्रै गाईको दुध नखानु भन्ने हो। त्यो कारणले गर्दा हामी त्यहाँ छौँ, हाम्रो तर्क त्यहाँ हो। मुख्यमन्त्रीको पहाड भ्रमण अवधि कालिम्पोङमा डिस्ट्रिक्ट स्कुल अब हुर्केर कालिम्पोङमा डिस्ट्रिक्ट स्कुल बोर्ड हुन्छ, उसको रोपेको रुख अब कालिम्पोङमा डिएम र एसपीहरू बसेको छ, डिएम र एसपी उसले रोपेको रुखमा भोलि डिआरडिसी फल्छ। अनि जहाँ पाउने सत्ताले र शक्तिले प्रदान गर्न सक्ने ठाउँ उपभोग गर्ने यदि हो भने इमान्दारीपूर्वक हुन्छ, द्याट इज हिज राइट भन्छु म त, हि डिजर्भ्स द्याट भन्छु म त। त्यो कारणले म कङ्ग्रेचुलेट गर्छु। हामीलाई त्यसमा जेलसी छैन। हामी उदार चित्तले कालिम्पोङले एउटा राइट पाउने कदम हामी बन्छौँ होइन, मैले ल्याएको चिजमा म बन्छु भन्ने सङ्कीर्णता होइन, हामी बनाउँछौँ भन्ने सोच लिएर अगाडि बढेको। त्यो कारणले कालिम्पोङको शिक्षक सङ्गठनमा त्यसले के असर पार्छ? के पार्छ जस्तो लाग्दैन। सङ्गठन इज डिफरेन्ट,
सङ्गठन डिफरेन्ट हो। हेर्नुहोस्, सङ्गठन आफ्नो आफ्नो पार्टीको छ, अलग सङ्गठन छ। तर म के भन्छु भन्ने कुरा हेर्नुहोस्, यो स्ट्रक्चर सुरु भएको छ। यो स्ट्रक्चर एउटा पार्टीले सधैँ अङ्गलो मारेर बस्ने होइन। यसले अबको 2 वर्ष 5 वर्षमा पोलिटिकल परिवर्तनको साथसाथमा त्यसको हेटहरू पनि चेन्ज हुँदै जान्छ। त्यो कारणले समयले एउटा खले गरेर बन्नेको छ। अब अमराइट खेल्छौ कि क्रिकेट खेल्छौ कि भविष्यमा या सागै रोप्छौ कि धान रोप्छौ, यु क्यान डिसाइड। त्यो कारणले हामीले पाएको इन्फ्रास्ट्रक्चर कालिम्पोङको पक्षमा हामी एक और स्टेप अघि बढेका छौँ। यो चाहिँ कालिम्पोङले सामूहिक रूपमा कलेक्टिभली खुसी मनाउने विषय हो, योभन्दा अरू होइन। सुन्नुहोस् न, सीएमले